हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि सब्जेक्टिभ क्वेशनको कलेक्सन लिएर उपस्थित भएको छु, जुन कि सब इन्जिनियर र असिस्टेन्ट सब इन्जिनियर र इन्जिनियर सबै लेभलको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण 20 वटा क्वेशन लिएर उपस्थित भएको छु, जुन कि प्रदेश लोक सेवा आयोग र यो चाहिँ संघको चाहिँ एक्जामको लागि चाहिँ धेरै नै इम्पोर्टेन्ट क्वेशन रहेको छ र धेरै जना साथीहरुले चाहिँ रिक्वेस्ट पनि गर्नुभएको थियो कि यो संघको सब्जेक्टिभमा कस्ता टाइपको क्वेशनहरु चाहिँ सोध्ने गर्छ, त्यसको चाहिँ एउटा मोडेल फर्मेट टाइपको बनाउने इम्पोर्टेन्ट क्वेशनहरु चाहिँ चाहिएको थियो सबैले। त्यही भएर तपाईहरु कपी कलम लिएर नोट गर्न स्टार्ट गर्नुस्। यो आजको 20 वटा क्वेशन धेरै नै उपयोगी हुनेछ तपाईहरुको लागि र यो क्वेशन अनिवार्य रूपले तपाईहरु यदि असिस्टेन्टको लागि कर्णाली प्रदेश र सब इन्जिनियरको लागि चाहिँ कर्णाली प्रदेशको लागि र इन्जिनियर लेभलको जुनसुकै तहको लागि चाहिँ तपाईहरु यो प्रिपेयर गर्नु होला। यो चाहिँ सबैको लागि इम्पोर्टेन्ट हुनेछ। सब्जेक्टिभ क्वेशन फर सिभिल इन्जिनियर, सब इन्जिनियर र असिस्टेन्ट सब इन्जिनियर र जुन पनि एनईए को लागि भयो, केयुकेएल को लागि भयो, जुनसुकै को लागि पनि यो इम्पोर्टेन्ट हुनेछ। त्यही भएर तपाईहरु भिडियो लास्टसम्म हेर्नु होला र यो क्वेशन कतै कपीमा चाहिँ एक ठाउँमा नोट डाउन गरेर राख्न सक्नुहुन्छ। क्वेशन नम्बर 1 मा रहेको छ, व्हाट आर द कंस्टिट्युएन्ट अफ गुड ब्रिक अर्थ, डिस्कस द प्रोपर्टीज अफ अ फर्स्ट क्लास ब्रिक, डिस्क्राइब द टेस्ट टू बी परफॉर्म्ड टू चेक द क्वालिटी अफ ब्रिक। तो यो एउटा ब्रिक सम्बन्धी बिल्डिङ मटेरियल को धेरै नै इम्पोर्टेन्ट क्वेशन रहेको छ। ब्रिक में कुन कुन इन्ग्रेडिएन्ट चाहिँ युज हुन्छ र यसको प्रोपर्टीज बारे, फर्स्ट क्लास ब्रिक को चाहिँ प्रोपर्टीज बारे चाहिँ डिस्कस गर्नुपर्ने छ यसमा र टेस्ट कुन कुन हुन्छ ब्रिक में त्यसको लागि चाहिँ यो क्वेशन रहेको छ र यो क्वेशन धेरै नै इम्पोर्टेन्ट हुनेछ यो बिल्डिङ मटेरियल को लागि। र अर्को क्वेशन साइड में यो पनि नोट डाउन गरिहाल्नु, यो चाहिँ स्टोन मेजोनरी को सट्टा चाहिँ ब्रिक मेजोनरी किन युज गरिन्छ आजकल चाहिँ बिल्डिङ मटेरियल को रूपमा, त्यो पनि याद लेखिहाल्नु। अब क्वेशन नम्बर 2 मा के छ, एक्सप्लेन भेरियस युजेस अफ अ कन्टुर म्याप इन सिभिल इन्जिनियरिङ प्रोजेक्ट। सिभिल इन्जिनियरिङ प्रोजेक्ट में चाहिँ कन्टुर म्याप सम्बन्धी यो क्वेशन आउन सक्छ। एक्सप्लेन भेरियस युजेस अफ कन्टुर म्याप को के युज रहेको छ सिभिल इन्जिनियरिङ प्रोजेक्ट में, यो पनि एउटा चाहिँ नोट डाउन गर्नु होला। यो सर्वे को क्वेशन रहेको छ। नेक्स्ट क्वेशन रहेको छ, यो सीपीएम र पटबाट कंस्ट्रक्शन मैनेजमेंट को डिफाइन पट एंड डिस्कस इट्स सिग्निफिकेंस, एक्सप्लेन डिफरेंट टाइम एस्टिमेट यूज्ड इन पट। तो सीपीएम र पट को डिफरेंस पनि याद गर्नु होला र यो चाहिँ डिफाइन पट एंड डिस्कस द सिग्निफिकेंस। तो सीपीएम र पटबाट एउटा क्वेशन आउने चान्सेस हुन्छ र सब इन्जिनियर र सिभिल इन्जिनियर को के रोल हुन्छ कंस्ट्रक्शन साइट में, त्यो पनि एउटा कंस्ट्रक्शन मैनेजमेंट को इम्पोर्टेन्ट क्वेशन को रूपमा चाहिँ लिन सकिन्छ। र अर्को चाहिँ क्वेशन नम्बर 4 मा के छ, क्वेशन नम्बर 4 मा रहेको छ, व्हाट इज मेन्ट बाय प्रोपोर्शनिङ अफ कंक्रीट। रेशियो प्रोपोर्शनिङ जुन कंक्रीट को छ त्यही हो यो। व्हाट इज मेन्ट बाय प्रोपोर्शनिङ अफ कंक्रीट, डिस्कस इट्स प्रोपर्टीज र डिस्क्राइब डिफरेंट मेथड अफ प्रोपोर्शनिङ अफ कंक्रीट, यो चाहिँ रहेको छ। अब क्वेशन नम्बर 5 मा के छ, यो कंक्रीट टेक्नोलोजीबाट थियो, बिल्डिङ कंस्ट्रक्शन टेक्नोलोजीबाट पनि बुझ्न सकिन्छ। अब क्वेशन नम्बर 5 मा के छ, राइट द पर्पस अफ टाई बार एंड डोवेल बार इन जोइंट अफ सिमेन्ट कंक्रीट पेभमेन्ट। टाई बार र डोवेल बार को यो क्वेशन धेरै नै इम्पोर्टेन्ट क्वेशन हो। इन जोइंट अफ सिमेन्ट कंक्रीट पेभमेन्ट में चाहिँ टाई बार र डोवेल बार केलाई भनिन्छ र यसको डिफरेन्स चाहिँ एउटा चाहिँ डिफरेन्स पनि याद गर्न सक्नुहुन्छ। अब क्वेशन नम्बर 6 मा के छ, व्हाट आर द डिफरेंट टाइप अफ मेसिनरी रिक्वायर्ड एट सिविल कंस्ट्रक्शन प्रोजेक्ट। सिविल कंस्ट्रक्शन प्रोजेक्ट में चाहिँ कुन कुन डिफरेंट टाइप अफ मेसिनरी चाहिँ छ त्यो त्यसको बारेमा चाहिँ मेसिनरी रिक्वायर्ड एट कंस्ट्रक्शन साइट, सिविल कंस्ट्रक्शन साइट में डिफरेंट टाइप अफ मेसिनरी रिक्वायर्ड हुन्छ, त्यो चाहिँ मेसिनरी को बारेमा लेख्न भनेको छ। स्टोन मेसिनरी, ब्रिक मेसिनरी, त्यहीको बारेमा चाहिँ डिस्कस गर्नुपर्ने छ। र डिस्कस द फैक्टर व्हिच इन्फ्लुएन्स द परफॉर्मेंस अफ अर्थ मुभिङ मेसिनरी। अर्थलाई चाहिँ हटाउनको लागि जस्तो सोभेल भयो, अनि अर्को चाहिँ जेसीबीहरु भयो, अनि अर्को चाहिँ यो एक्सकाभेटरहरु भयो। क्वेशन नम्बर 7 मा रहेको छ, इनुमरेट द टेस्ट टू व्हिच अ स्टोन शुड बी सब्जेक्टेड फर द मेकिङ इट फिट फर बिल्डिङ कंस्ट्रक्शन। स्टोन को लागि चाहिँ कसरी तपाईहरु फिट फर कंस्ट्रक्शन को लागि, बिल्डिङ कंस्ट्रक्शन प्रोजेक्ट को लागि इनुमरेट द टेस्ट,
कुन टेस्ट यस्तो छ जुन चाहिँ टेस्ट गरिसकेपछि बिल्डिङ कन्स्ट्रक्सन प्रोजेक्टको लागि चाहिँ स्टोन पनि फिट फर युजको लागि हुन सक्छ र यो पहाडी एरियामा चाहिँ धेरै नै सस्तो पनि पाउँछ। त्यही भएर इनुमरेट द टेस्ट, कुन टेस्ट छ स्टोनको त्यसको बारेमा चाहिँ डिस्कस गर्न भनेको छ। व्हाट इज मेन्ट बाई ड्रेसिङ अफ स्टोन, ड्रेसिङ अफ स्टोन भन्नाले के बुझिन्छ र व्हाट आर द एडभान्टेज अफ क्वेरी स्टोन, स्टोन क्वेरी गर्नको लागि एडभान्टेजहरू के रहेको छ। स्टोन चाहिँ युज गरिन्छ त्यो चाहिँ पहाडी एरियामा, तर मधेसमा आउँदा ट्रान्सपोर्टेसन कोस्ट बढी भएकोले चाहिँ यो ब्रिक मेजनरी फिजिबल देखिन्छ धेरै ठाउँमा, तर त्यो चाहिँ स्टोन यदि पहाडमा गर्छ भने स्टोन मेजनरीको तपाईहरु धेरै बिल्डिङहरू हेर्न सक्नुहुन्छ। अब क्वेशन नम्बर 8 मा के छ, 8 मा रहेको छ व्हाट आर द भेरियस फ्याक्टर टु बी कन्सिडर्ड इन द डिजाइन अफ ट्राफिक आइसल्यान्ड, व्हाट आर द भेरियस फ्याक्टर टु बी कन्सिडर्ड इन द डिजाइन अफ ट्राफिक आइसल्यान्ड फर च्यानलाइज इन्टरसेक्सन को बारेमा सोधेको छ। ब्रिफली एक्सप्लेन विथ द हेल्प अफ ए स्केच हाउ स्पीड अफ भेहिकल क्यान बी कंट्रोल्ड बाई युजिङ ट्राफिक आइसल्यान्ड एट इन्टरसेक्सन। यो ट्रान्सपोर्टेसन इन्जिनियरिङ को क्वेशन रहेको छ। व्हाट आर द भेरियस फ्याक्टर टु बी कन्सिडर्ड इन द डिजाइन अफ ट्राफिक आइसल्यान्ड, यो भेलोसिटीहरू हुन्छ त्यसको। यो ट्राफिक आइसल्यान्ड च्यानलाइज्ड इन्टरसेक्सन को चाहिँ तपाईहरु एकचोटी हेर्नु होला, यो चाहिँ इम्पोर्टेन्ट क्वेशन को रूपमा रहेको छ। यो ट्राफिक आइसल्यान्ड एट इन्टरसेक्सन मा चाहिँ अर्को रोटरी इन्टरसेक्सन पनि हुन्छ भने यो सिभिल इन्जिनियर को लागि इम्पोर्टेन्ट छ रोटरी इन्टरसेक्सन, तर यो चाहिँ सब इन्जिनियर लेभलमा नसोध्ला, यो चाहिँ लङ क्वेशन को लागि धेरै इम्पोर्टेन्ट छ। 10 नम्बर को क्वेशन को लागि, ओभरसियर को लागि, संघ को लागि सोध्न सक्छ। अब क्वेशन नम्बर 9 मा के छ, व्हाट डू यू मीन बाई शेड्यूलिङ अफ अ सिभिल इन्जिनियरिङ प्रोजेक्ट, शेड्यूलिङ अफ अ सिभिल इन्जिनियरिङ प्रोजेक्ट, व्हाट आर द एडभान्टेज अफ शेड्यूलिङ, शेड्यूलिङ को एडभान्टेज के हो, डिस्कस द क्लासिफिकेसन अफ शेड्यूलिङ। र अब नेक्स्ट क्वेशन 10 नंबर को क्वेशन में के छ, 10 नंबर को क्वेशन में रहेको छ डिफाइन ड्यूटी एंड डेल्टा, डिराइव द रिलेशनशिप बिट्विन ड्यूटी एंड डेल्टा, जुन कि डेल्टा इज इक्वल टू 8.64 बी बाई डी अथवा ड्यूटी इज इक्वल टू 8.64 बाई डेल्टा। यसको रिलेशनशिप के हुन्छ, यसको चाहिँ जति वाटर सप्लाई गरेको हुन्छ फिल्डमा र जति वाटर चाहिँ फिल्डमा भएको हुन्छ त्यसलाई चाहिँ इक्वेट गरेर चाहिँ निकालिन्छ। यो ड्यूटी एंड डेल्टा को रिलेशनशिप यसरी निकाल्न सक्नुहुन्छ र युजिङ दिस रिलेसन फाइन्ड द डेल्टा फर द क्रॉप विथ द बेस पिरियड दिएको हुन्छ र ड्यूटी अफ द क्रॉप दिएको हुन्छ र जसमा चाहिँ डेजलाई चाहिँ तपाईलाई मिटर पर सेकेन्डमा र हेक्टेयर पर क्युबिकलाई मिटर स्क्वायर पर क्युबिकलाई चाहिँ मिटर क्यूब अनि पर सेकेन्डमा चाहिँ चेन्ज गरेर चाहिँ बनाउन सक्नुहुन्छ। यो चाहिँ ड्यूटी र डेल्टा को रिलेशनशिपबाट जुन फर्मुला आउँछ त्योबाट निकाल्न सक्नुहुन्छ, फाइन्ड द डेल्टा भनेको छ। अब क्वेशन नम्बर 11 मा के छ, क्वेशन नम्बर 11 मा रिभर ट्रेनिङ को क्वेशन रहेको छ। सिभिल इन्जिनियरिङ को लागि रिभर ट्रेनिङ एउटा धेरै नै टिपिकल काम हो। ऑब्जेक्टिभ अफ रिभर ट्रेनिङ, डिस्कस द मेथड युज्ड फर द रिभर ट्रेनिङ। र पहाडी इलाकामा रिभर ट्रेनिङ को वर्क धेरै नै भइरहेको हुन्छ, नदीको किनारहरूमा जब रोड बनिरहेको हुन्छ। अब क्वेशन नम्बर 12 मा के छ, डिफाइन सिमेन्ट, एक्सप्लेन द रॉ मटेरियल अफ सिमेन्ट। र यसको चाहिँ सिमेन्ट को चाहिँ टेस्टहरू पनि याद गर्न सक्नुहुन्छ किनकि यो टेस्टहरू पनि सोधिरहेको हुन्छ। डिफाइन टेस्ट र यसको चाहिँ मैन्युफैक्चरिंग प्रोसेस त नसोध्ला, डिफाइन टेस्ट, एक्सप्लेन द रॉ मटेरियल अफ सिमेन्ट, कुन रॉ मटेरियल मिलेर बनेको हुन्छ यसको बारेमा सोध्ला। अब क्वेशन नंबर 10 में के रहेको छ, 10 में रहेको छ व्हाट स्पेसिफिक कंसिडरेशन थ्रू आउट टू बी फॉलोड इन द सिलेक्शन अफ द अलाइनमेंट फॉर द रोड इन माउंटेनियस रीजन। माउंटेनियस रीजन में चाहिँ व्हाट स्पेसिफिक कंसिडरेशन थ्रू आउट द फॉलोड इन द सिलेक्शन अफ अलाइनमेंट सिलेक्ट गर्नको लागि माउंटेनियस रीजन में चाहिँ के स्पेसिफिक कंसिडरेशन फॉलो गर्नुपर्छ सिलेक्शन अफ अलाइनमेंट फॉर द रोड इन माउंटेनियस रीजन को लागि। अब क्वेश्चन नंबर 14 में के छ, एक्सप्लेन मैक्सिमम एंड मिनिमम सुपर एलिवेशन, डिस्क्राइब द मेथड अफ इंट्रोडक्सिंग सुपर एलिवेशन। एक्सप्लेन, यो सुपर एलिवेशन पनि एउटा इम्पोर्टेन्ट टपिक अंतर्गत छ, त्यही भएर सुपर एलिवेशन को डिफाइन र यसको टाइप र मैक्सिमम र मिनिमम कंडीशन के छ, डिस्क्राइब द मेथड अफ इंट्रोड्यूसिंग द सुपर एलिवेशन, यस्ता टाइप को घुमाएर सोध्न सक्छ एक्जाममा किनकि डाइरेक्ट क्वेशनहरू कमै देखिन्छ आजकल सब्जेक्टिभमा। अब क्वेशन नंबर 15 में छ, एक्सप्लेन द भेरियस टाइप्स, भेरियस टेस्ट क्यारिड आउट बिटवीन टू असर्टेन इट्स सुटेबिलिटी
फर अ गिभन टाइप अफ रोड। त एक्सप्लेन द भेरियस टाइप अफ बिटुमिनको बारेमा चाहिँ दिएको छ। बिटुमिनको टेस्टहरूको बारेमा यो रोड कन्स्ट्रक्सनको लागि धेरै नै इम्पोर्टेन्ट क्वेसन रहेको छ। अब क्वेसन नम्बर 16 मा के छ? क्वेसन नम्बर 16 मा रहेको छ डिफाइन इरिगेसन। इरिगेसनबाट यो धेरै इम्पोर्टेन्ट क्वेसन छ, धेरै पटक सोधेको क्वेसन हो। डिफाइन इरिगेसन, लिस्ट पर्पस अफ एप्लाइङ इरिगेसन। पर्पस के छ इरिगेसन एप्लाईको लागि वाटर एड टु द सोइल, कुन पर्पस रहेको छ? 6 पर्पस चाहिँ खुलाउन भनेको छ। र अर्को व्हाई इज द रेट अफ वाटर फ्लो इन्टु सोइल अफ इम्पोर्टेन्स इन द इरिगेसन। र इरिगेसन पार्टिकल र डिफ्रेन्ट मेथड अफ इरिगेसन, टाइप अफ इरिगेसन पनि एउटा धेरै इम्पोर्टेन्ट क्वेसनको रूपमा चाहिँ लिन सकिन्छ। अब क्वेसन नम्बर 17 मा के छ? यो क्वेसनहरू तपाईहरु यदि गुगलमा पनि सर्च गर्नुभयो भने राम्रै उत्तर पाउनुहुन्छ, या त कुनै राम्रो बुक फलो गरेर तपाईहरु तयार पार्न सक्नुहुन्छ यसको एन्सरहरू। र यसको चाहिँ बारेमा चाहिँ सबैजना बुझेर मात्रै जानु होला। र यसको बारे यो धेरै इम्पोर्टेन्ट क्वेसन हो, किनकि यो कुनै न कुनै एक्जाममा सोधेकै क्वेसनहरू यहाँ लेखेको छु, 20 वटा इम्पोर्टेन्ट क्वेसन। व्हाट आर द कम्पोनेन्ट अफ केनाल सिस्टम अफ इरिगेसन प्रोजेक्ट। केनाल सिस्टम अफ इरिगेसन प्रोजेक्टको बारेमा सोधेको छ। What consideration should be taken into the account during the canal alignment in hill and tarai region को लागि चाहिँ what consideration should be taken into account during canal alignment in hill and tarai region को लागि चाहिँ सोधेको छ, जुन चाहिँ केनालबाट क्वेसन रहेको छ। यो इम्पोर्टेन्ट क्वेसन यसरी नै सोध्छ घुमाएर, व्हाट कन्सिडरेसन शुड बी टेकन इन्टु एकाउन्ट ड्युरिङ द केनाल एलाइनमेन्ट। केनाल एलाइनमेन्टको लागि कुन कन्सिडरेसन गर्नुपर्छ र हिल र तराईको बारेमा सोधेको छ। अब क्वेसन नम्बर 18 मा के छ? 18 मा रहेको छ व्हाट आर द भेरियस स्टेज अफ रिभर। व्हाट आर द भेरियस स्टेज अफ रिभर, व्हाट आर द ऑब्जेक्टिव अफ रिभर ट्रेनिङ। र अर्को चाहिँ ब्रिफली डिस्क्राइब द डिफरेन्ट मेथड अफ रिभर ट्रेनिङ प्र्याक्टिसाइज इन नेपाल। व्हाई अ स्पर इज प्रोभाइडेड इन द रिभर ट्रेनिङ वर्कमा चाहिँ स्पर किन प्रोभाइड गरिन्छ र डिफरेन्ट मेथड अफ रिभर ट्रेनिङ वर्कको चाहिँ नेपालमा चाहिँ कसरी चाहिँ गरिन्छ रिभर ट्रेनिङ वर्क, त्यसको डिफरेन्ट मेथडको बारेमा भनेको छ। र भेरियस स्टेज अफ रिभर जसमा चाहिँ रिभर ट्रेनिङ वर्क गर्नुपर्छ त्यसको ऑब्जेक्टिभहरू के हो यसको बारेमा सोधेको छ। यो ब्याचलर लेभलको लागि सिभिल इन्जिनियरको लागि चाहिँ लोकसेवा पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट क्वेसनको रूपमा लिन सकिन्छ। अब क्वेसन नम्बर 19 मा के रहेको छ? 19 मा रहेको छ एक्सप्लेन द नेसेसिटी अफ हाइवे प्लानिङ इन नेपाल। हाइवे प्लानिङको नेसेसिटी के छ नेपालमा र व्हाट आर द युजेस अफ फ्याक्ट फाइन्डिङ सर्वे। डाइरेक्ट क्वेसन तपाईहरुलाई कमै आउला, यस्तो टाइपको क्वेसन घुमाएर चाहिँ सोध्छन्, चाहे प्रदेशको एक्जाम होस्, स्थानीयको होस् या सेन्ट्रल लेभलको होस्, अलिकति क्वेसनलाई चेन्ज गरेर सोध्छ। जस्तो कि नेसेसिटी अफ हाइवे प्लानिङ भयो इन नेपाल, इन नेपाल जोड्या हुन्छ। हाइवे प्लानिङको के नेसेसिटी छ नेपालमा चाहिँ। र अर्को चाहिँ व्हाट आर द युजेस अफ फ्याक्ट फाइन्डिङ इन सर्वे हो, कुन चाहिँ फ्याक्ट फाइन्डिङ अफ सर्वे, व्हाट आर द युजेस, के छ युज फ्याक्ट फाइन्डिङ सर्वेको चाहिँ। अब क्वेसन नम्बर 20 मा के छ? डिस्क्राइब सेल्फ प्युरिफिकेसन प्रोसेस। यो वाटर सप्लाईको क्वेसन रहेको छ। वाटर सप्लाई एन्ड सेनिटरी इन्जिनियरिङको डिस्क्राइब द सेल्फ प्युरिफिकेसन प्रोसेस अफ स्ट्रिम, ब्रिफली एक्सप्लेन अल द वेस्ट वाटर ट्रिटमेन्ट मेथड which employ दिस प्रिन्सिपल। त यो चाहिँ स्ट्रिमको चाहिँ सेल्फ प्युरिफिकेसन प्रोसेस अफ स्ट्रिमको सोधेको छ। स्ट्रिम किनकि हिल साइडमा स्ट्रिमकै पानी पिउने गरिन्छ र अर्को चाहिँ मूलको पानीहरू हुन्छ। र अर्को ब्रिफली एक्सप्लेन द वेस्ट वाटर ट्रिटमेन्टको चाहिँ मेथडहरू कुन छ त्यसको बारेमा डिस्कस गर्न भनेको छ। र अर्को फिजिकल, केमिकल र बायोलोजिकल प्यारामिटर्स अफ चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट, त्यो चाहिँ याद गर्नु होला। यस्ता टाइपको क्वेसनहरू चाहिँ सब्जेक्टिभमा चाहिँ सोध्ने चान्सेस हुन्छ, चाहे त्यो सिभिल इन्जिनियरिङ सब्जेक्टको होस् र सब इन्जिनियरको होस् र कर्णाली प्रदेशको होस्। त यसमा चाहिँ कर्णाली प्रदेशमा एउटा कुरा याद राख्नु होला, त्यसमा चाहिँ सर्ट क्वेसन टाइपकै आउँछ, 5 नम्बरको हो, त्यही भएर सर्ट क्वेसन टाइपकै आउँछ। न्युमेरिकल र डेरिभेसनमा त्यति ध्यान नदिँदा पनि हुन्छ। र अलिकति क्वेसनको कन्सेप्ट बुझेर त्यसको पोइन्ट वाइज एन्सर दिनु होला। अल द बेस्ट फर योर एक्जाम। र यस्तै टाइपको क्वेसनहरू हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नु, र यो भिडियोमा राम्रो भ्यू र राम्रो रिस्पोन्स आयो भने म यसको चाहिँ
सोलुसन पनि हाल्ने कोसिस गर्छु। तपाईहरु यदि चाहनुभयो भने तपाईहरुको जुन पनि क्वेशन हुन्छ त्यसको यदि बुझ्नु भएन भने त्यो टाइप गर्नु होला, त्यसको म सोलुसन पनि अपलोड गर्छु र यो च्यानललाई चाहिँ तपाईहरु शेयर गर्न सक्नुहुन्छ साथीहरुलाई, किनकि अब यसमा जीके आईक्यू र जस्ता सुकै पनि क्वेशनको अब सोलुसन आउँछ। किनकि अब यसमा के छ भन्दाखेरि अब सब इन्जिनियर र असिस्टेन्ट सब इन्जिनियर र सिभिल इन्जिनियर सबैमा चाहिँ अब जीके आईक्यू आउनेवाला छ। त्यही भएर धेरै ठाउँमा आइ पनि सकेको छ। संघमा चाहिँ सब इन्जिनियरमा आइसक्यो, बिस्तारै 1-2 सालमा चाहिँ एसिस्टेन्टसम्म पनि आउने चान्सेस हुन्छ। त्यही भएर यो च्यानल चाहिँ नेपालकै लागि एउटा चाहिँ बेस्ट च्यानलको रूपमा लिन सकिन्छ। तपाईहरुलाई यसमा चाहिँ जहिले पनि फ्री अफ कोस्ट तपाईहरुको यसमा चाहिँ जति हुन्छ, जति क्षमता हुन्छ त्यति चाहिँ वर्क भइरहेको हुन्छ। त्यही भएर नेपालकै एउटा चाहिँ अनलाइन प्लेटफर्ममा बिना पैसा लिएर फ्री अफ कोस्टमा चाहिँ कुनै न कुनै अलिकति हेल्प होस् भनेर यो च्यानल खोलेको छु। तपाईहरु साथ दिनु होला। धन्यवाद।